सर्वप्रथम मैले संस्थाको परिचय दिन चाहेँ। संस्थाको परिचय विक्रम सम्वत 2055 सालमा चाहिँ संस्था जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको र समाज कल्याण परिषद काठमाडौँमा आबद्ध भई महिला तथा बालबालिकाको अधिकार संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापित गरेर स्थापित गैर नाफामूलक गैर सरकारी सामाजिक संस्था हो। विशेष गरी बेचबिखन यौन शोषण यौन दुर्व्यवहार तथा हिंसाबाट प्रभावित वा सोको उच्च जोखिममा रहेका बालिका किशोर किशोरी तथा महिलाहरूको अधिकारको संरक्षण पुनर्स्थापना पुनरेकीकरणमा विशेष ध्यान दिने गर्छ। संस्थाले दिने सेवाहरू चाहिँ के छन् त भन्दाखेरि एउटा चाहिँ हाम्रो आउटरिच तथा दौतरी समूहको गठन गरिएको हुन्छ। त्यहाँ चाहिँ हामीले मनोरञ्जन क्षेत्रमै काम गर्ने महिलाहरूकै एउटा समूह बनाएर पियर सपोर्टर ग्रुप भनेर भन्छौँ हामीले। उहाँहरूलाई नै हामीले फिल्डमा परिचालन गरेर त्यहाँका समस्याहरू सवालहरू के छन् भनेर पहिचान गर्ने काम गर्छौँ। त्यसै गरी चाहिँ व्यावसायिक सिप विकास तथा क्षमता अभिवृद्धिका तालिमहरू जो महिलाहरू किशोरीहरू हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ क्षमता विकास का नेतृत्व विकासका तालिमहरूद्वारा चाहिँ उहाँहरूको क्षमता विकास चाहिँ गरिन्छ। अर्को मनोसामाजिक विमर्श पनि हामीले दिने गर्छौँ उहाँहरूलाई। विभिन्न मनोसामाजिक समस्याबाट चाहिँ उहाँहरू आउनुभएको हुन्छ, त्यस कारण उहाँहरूको मनोसामाजिक समस्याको चाहिँ समाधानको निम्ति हामीले चाहिँ मनोसामाजिक विमर्श पनि हामीले गर्ने गरेका छौँ। त्यसै गरी चाहिँ वकालत तथा पैरवीका कार्यक्रमहरू गर्ने गरेछौँ। त्यसै गरी चाहिँ हामीले सीमा निगरानी केन्द्र स्थापना तथा सञ्चालन हामीले चाहिँ यो क्रस बोर्डर ट्राफिक ह्युमन एन्टी ह्युमन ट्राफिकिङको प्रोजेक्ट छ हाम्रो भैरवामा, त्यहाँ चाहिँ हामीले यो सीमा निगरानीको काममा चाहिँ स्थापना गरेको छौँ। अर्को भनेको चाहिँ हाम्रो स्थानीय तथा सरकारवाला निकायहरूसँग चाहिँ समन्वय तथा सहकार्य गरेर काम गर्ने गरेका छौँ भने उद्धार सुरक्षित आवास गृह चाहिँ हामीले सञ्चालन गरेका छौँ। काठमाडौँ पोखरा र भैरवा तिनवटा जिल्लामा चाहिँ हाम्रो आवास गृहहरू रहेको छ, सुरक्षित आवास गृहहरू, जहाँ चाहिँ हाम्रो समस्यामा परेको महिला तथा किशोरीहरूको चाहिँ उद्धार पश्चात चाहिँ हामीले सुरक्षित आवास प्रदान गर्ने गर्छौँ। त्यहाँ विभिन्न सेवाहरू उहाँहरूको सम्पूर्ण आवश्यक सेवाहरू चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ। त्यसै गरी सामुदायिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। गन्तव्य स्थल र हाम्रो चाहिँ उद्गम स्थल दुइटै ठाउँमा चाहिँ हामीले डेस्टिनेसन र हामीले चाहिँ स्रोत उसमा पनि हामीले गएर विभिन्न जिल्लाहरूमा जस्तै धादिङ होइन सिन्धुपाल्चोक जहाँ धेरै जोखिम छ मानव बेचबिखनको, आन्तरिक मानव बेचबिखन र क्रस बोर्डर मानव बेचबिखन जहाँ छ, जहाँबाट धेरै किशोरीहरू चाहिँ आउनुभएको छ, त्यस्तो जिल्लाहरूमा गएर हामीले चाहिँ कम्युनिटी अवेरनेस प्रोग्रामहरू पनि गर्दै आइरहेका छौँ। अर्को चाहिँ अनुगमन तथा मूल्याङ्कन पनि गर्ने गर्छौँ, जस्तो महानगरसँग काठमाडौँ महानगर भैरवा र पोखरा महानगरसँग मिलेर हामीले बेला बेलामा काठमाडौँ भैरवा पोखरा तिनवटै जिल्लामा चाहिँ अनुगमन र मूल्याङ्कनको कार्य जोइन्ट रूपमा चाहिँ हामीले संयुक्त रूपमा चाहिँ हामीले त्यो कार्य गरिरहेका छौँ। प्रत्येक तिन महिनामा हामीले त्यो कार्यहरू गरिरहेछौँ। विभिन्न यो मनोरञ्जन क्षेत्रहरूकोमा गएर प्रत्यक्ष रूपमा चाहिँ अनुगमन गर्ने, त्यहाँका सवालहरू के छन् भनेर चाहिँ हामीले मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भनेर बेला बेलामा हामीले वर्कसपहरू पनि गर्दै आइरहेका छौँ। यति नै छ हाम्रो चाहिँ संस्थाले दिने सेवाहरू। अब कार्यरत जिल्लाहरू अघि नै पनि मैले भनिसकेँ। कास्कीमा चाहिँ हाम्रो पोखरा महानगरपालिकामा एन्टी ह्युमन ट्राफिकिङ प्रोजेक्ट रहेको छ, त्यहाँ हामीले काठमाडौँ के अरे पोखरा महानगरपालिका भएर नै काम गरिरहेका छौँ। त्यसै गरी चाहिँ पोखरामा नै हाम्रो हेमजामा हाम्रो चाहिँ सिपी होम भनेर चाइल्ड प्रोटेक्सन होम भनेर चाहिँ हाम्रो छ, त्यहाँ चाहिँ हाम्रो आफ्नै प्रोपर्टी छ। हाम्रो चाहिँ लगभग 25-30 बालिकाहरू चाहिँ हामीले त्यहाँनिर उहाँहरूलाई चाहिँ सिपी होममा चाहिँ राखेर विभिन्न सेवाहरू चाहिँ हामीले दिँदै आइरहेका छौँ। त्यसै गरी रूपन्देहीको भैरवामा पनि हाम्रो क्रस बोर्डर एन्टी ह्युमन ट्राफिकिङ प्रोजेक्ट रहेको छ। रूपन्देही जिल्लामा पनि हामीले यसरी नै काम गरिरहेका छौँ, विशेष गरी क्रस बोर्डर ट्राफिकिङमा। अब हामी मानव बेचबिखन विरुद्धको परियोजना काठमाडौँको परियोजनामा चाहिँ हामीले अघिल्लो गत वर्ष 2023 जनवरीदेखि डिसेम्बरसम्मको हाम्रो कति हामीसँग आउनुभयो किशोरीहरू मनोरञ्जन क्षेत्रमा काम गर्ने र हामीले के उहाँहरूको सवालहरू के रहेको थियो, हामीले के कुराहरू गऱ्यौँ भन्ने विषयमा चाहिँ म सानो एउटा प्रेजेन्ट गर्दैछु।
शुभावसर ग्राम नेपालले चाहिँ विगत 4 वर्षदेखि काठमाडौँमा मानव बेचबिखन विरुद्धको परियोजना सञ्चालन गर्दै आइरहेको छ। 2019 देखि अहिलेसम्म चाहिँ हामी गरिरहेको छौँ एउटा प्रोजेक्ट, र उक्त परियोजना अन्तर्गत चाहिँ एउटा सुरक्षित आवास गृह पनि सञ्चालनमा रहेको छ, जो चाहिँ सिनामङ्गलमा छ। यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी काठमाडौँको सिनामङ्गलमा परियोजनाको कार्यालय रहेको छ। उक्त कार्यालयमा 2079-80 लागि मनोरञ्जन क्षेत्रमा कार्यरत 80 जना महिलाहरूमा पुग्ने हाम्रो लक्ष्य भए तापनि हामी 115 जना महिलाहरूमा चाहिँ पुगेर सहजीकरण गरिएको थियो। हाम्रो सुरक्षित आवास गृहमा चाहिँ टोटल अहिलेसम्म 148 जना बालिका तथा महिलाहरू चाहिँ आउनुभएको छ हामी सेवा लिनको लागि, सुरक्षित आवास को सेवा लिनको लागि, जसमध्ये चाहिँ प्रहरीबाट आउनुभएको चाहिँ 65 जना रहनुभएको छ भने ओसिएमसीबाट चाहिँ हाम्रो 10 जना महिला तथा किशोरीहरू आउनुभएको थियो। त्यसै गरी हाम्रो राष्ट्रिय बाल अधिकार परिषदबाट 2 जना, त्यसै गरी राष्ट्रिय महिला आयोगबाट 40 जना, र गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूबाट जम्मा 35 जना गरेर टोटल 148 जना चाहिँ महिला तथा किशोरीहरू चाहिँ हाम्रो सुरक्षित आवास गृहमा सेवा लिइसक्नु भएको छ। अब हाम्रो जुन 115 जना परियोजना युवाको रूपमा होइन किशोरीको रूपमा चाहिँ हाम्रो प्रोजेक्टमा आबद्ध हुनुभएको हाम्रो जति पनि महिलाहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ हामीले सवालहरू के रहेको थियो त के छ त भन्ने विषयमा चाहिँ एउटा सानो डाटा एनालाइसिसहरू गरेको छौँ, जसमा चाहिँ उमेर समूह हेर्दाखेरि चाहिँ हाम्रो अन्डर एटिन चाहिँ हाम्रो 62 जना चाहिँ हुनुहुन्थ्यो, अन्डर 18 चाहिँ हाम्रो 27 जना हुनुहुन्छ रहनुभएको थियो भने 18-25 चाहिँ 62 जना रहनुभएको थियो। अघिल्लो वर्षको डाटा हो यो। यसो हेर्दाखेरि चाहिँ 18-25 वर्षको उमेर समूहको महिला किशोरीहरू चाहिँ अलिक धेरै आउनुभएको देखिन्छ। त्यसै गरी चाहिँ हाम्रो उहाँहरूको चाहिँ वैवाहिक अवस्था कस्तो रहेको थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो टोटल चाहिँ अनम्यारिडहरू धेरै देखिनु भएको छ, जो चाहिँ अविवाहित हुनुहुन्छ। त्यसै गरी म्यारिड पनि हुनुहुन्छ, सिङ्गल पनि हुनुहुन्छ, डिभोर्स पनि हुनुहुन्छ, सेपरेटेड पनि हुनुहुन्छ, र लिभिङ टुगेदरमा बसिरहनु भएको पनि हुनुहुन्छ। अब सिटिजनसिपको नागरिकताको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो जम्मा 115 जनामा चाहिँ 78 जना महिलाहरूसँग नागरिकता त रहेको पाइयो भने 52 जनामा अझै पनि नागरिकता नभएको पाइएको थियो होइन। बर्थ सर्टिफिकेटसम्म चाहिँ 15 जनाको रहेछ, नागरिकता चाहिँ हाम्रो 52 जनाको छैन। यो 78 जना पनि अघिल्लो योभन्दा अगाडिको वर्षमा चाहिँ यति पनि थिएन। हामीले गरेको जुन उहाँहरूको क्षमता अभिवृद्धिको कार्यक्रमहरू, एडभोकेसीको कार्यक्रमहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति हामीले तपाईँहरूको नागरिकताहरू यसरी बनाउनुपर्छ गाइड गर्ने होइन, गाइडेन्सको कारणले गर्दाखेरि यो सङ्ख्या चाहिँ बढ्दो क्रममा छ, यो वर्ष अझै बढ्छ भन्ने हामीलाई विश्वास छ। यो चाहिँ हामीले नै एडभोकेसी गर्दै उहाँहरूलाई चाहिँ यो नागरिकता हुनुपर्छ, तपाईँलाई यो ठाउँमा नागरिकताको जरुरत पर्न सक्छ भनेर चाहिँ हामीले एडभोकेसी गर्दै यो चाहिँ बढ्दो क्रममा रहेको चाहिँ देखाएको छ। अब शैक्षिक अवस्था हेर्दाखेरि चाहिँ अझै पनि 115 जनामा हेर्दाखेरि अझै पनि 7 जना महिला अशिक्षित नै देखिएको छ कि इलिट्रेट नै देखिएको छ, अनि अझै पनि इलिट्रेटको अवस्था रहेछ समाजमा भन्ने कुरा एउटा यसले देखाउँछ भने, अर्को चाहिँ 16 जना चाहिँ साधारण लेखपढ गर्न मात्रै सक्ने, आफ्नो नाम मात्र लेख्न सक्ने, त्योभन्दा धेरै लेखपढ गर्न नसक्ने देखिनु भएको छ भने, धेरै जसो चाहिँ 12 क्लास पढेर अनि अगाडिको पढाइलाई निरन्तरता नदिने अनि यो क्षेत्रमा चाहिँ आउने देखिएको छ। अब यो आउनुको रिजनहरू धेरै छ, यसको रिजनहरू हेर्न थाल्यो भने चाहिँ यो प्रेजेन्टेसन धेरै लामो हुन जान्छ, त्यसकारण रिजनतिर हामी गएनौँ। 12 पछि नै पढाइ ड्रप आउट छोडेको होइन, 10 पछि छोडेको, 12 पछि छोडेको धेरै छ घटनाहरू, हामीले धेरै हेरेको छौँ। त्यसलाई चाहिँ हामीले अझै पनि निरक्षर पनि रहेछ महिलाहरू भन्ने कुराहरू पनि यसबाट बुझिन्छ। अर्को चाहिँ इथनिसिटी हेर्दाखेरि चाहिँ
हाम्रो जनजाति चाहिँ अलि धेरै देखिएको छ हाम्रो आउने बहिनीहरू किशोरीहरू जति हुनुहुन्छ उहाँमा चाहिँ जनजातिहरूको संख्या चाहिँ धेरै रहेको देखिएको छ त्यसै गरी दलित र ब्राह्मण क्षेत्री ठकुरीहरू पनि हुनुहुन्छ तर जनजातिको संख्या चाहिँ एकदमै धेरै रहेको हामी पाएका छौँ त्यसै गरी कार्यक्षेत्र हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ दोहोरीमा संलग्न भएको देखिएको छ त्यसै गरी होटेलहरूमा संलग्न भएको देखिएको छ अनि डान्स बारमा र खाजा घरमा चाहिँ धेरै बहिनीहरू चाहिँ त्यता आबद्ध भएको हामीले पाएका छौँ त्यसपछि रेस्टुरेन्टमा पनि हुनुहुन्छ अब यो शोषण हिंसाको कुरा गर्दाखेरि चाहिँ शारीरिक दुर्व्यवहार चाहिँ म्याक्स धेरैले लगभग तपाईँको 70% चाहिँ शारीरिक दुर्व्यवहार आफूमा भएको भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले चाहिँ कुनै न कुनै शारीरिक दुर्व्यवहार चाहिँ भोग्नु परेको भनेर भन्नुभएको छ कुटपिटको हुनसक्छ अरू केही हुनसक्छ त्यो अब यहाँ मैले खुलाइनँ बहिनीहरू पनि हाम्रो सामान्य हुनुहुन्छ त्यस कारण मैले सबै डिटेलमा चाहिँ भन्न चाहिनँ अब श्रम शोषणको कुरा गर्दाखेरि अब 8 घन्टा नेपाल सरकारको अनुसार चाहिँ नियम नीति अनुसार चाहिँ हामीले 8 घन्टा काम गरे बापत न्यूनतम ज्याला यति पाउने भनेर तोकिए तापनि यहाँ हाम्रो मनोरञ्जन क्षेत्रमा काम गर्ने युवा युवतीहरूले चाहिँ 12 घन्टादेखि 14 घन्टासम्म काम गरेको पाइएको छ भने चाहिँ उहाँहरूको श्रम शोषण पनि भएको छ भनेर चाहिँ बुझ्न सकिन्छ र माइनर पनि हामी आफै पनि फिल्ड भिजिट गर्दाखेरि जुन अघि अनुगमन मूल्याङ्कनको हामीले गरिरहेका छौँ भनेर मैले भनिसकेँ त्यसमा हेर्दाखेरि के देखियो भन्दाखेरि जुनको माइनरको धेरै प्रयोग भएको देखियो क्षेत्रमा हामी भिजिट गर्न जाँदा सानो सानो नानीहरू जो चाहिँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ 14 पन्ध्र सोह्र सत्र हुनुहुन्छ उहाँहरूले चाहिँ भन्दाखेरि सोद्धाखेरि चाहिँ 18 वर्ष पुगेको 19 वर्ष पुगेको भन्नुहुन्छ तर वास्तवमा चाहिँ उहाँहरू 18 वर्षभन्दा मुनिको बहिनीहरू चाहिँ हामीले आफैले पनि भेटेको छौँ र हाम्रो सुरक्षित आवास गृहमा आउने बहिनीहरू पनि म्याक्सिमम् त्यही उमेरको हुनुहुन्छ जो चाहिँ रेस्क्यु गरेर ल्याइन्छ प्रहरीहरूले रेस्क्यु गरेर ल्याउनु भएको छ उहाँहरू चाहिँ धेरै जसो चाहिँ त्यही उमेरसम्मको हुनुहुन्छ अब चाहिँ अगाडि मैले जुन हामीले 2022 अन्तिमतिर एउटा सर्वेक्षण ऱ्यापिड एसेसमेन्ट अघि सरले पनि भन्नुभएको छ त्यो गरेको थियौँ वडा नम्बर 32 काठमाडौँ महानगरपालिकाभित्र रहेका मनोरञ्जन व्यवसायहरू श्रमिकहरू महिलाहरूसँग गरिएको एउटा सर्वेक्षण सानो ऱ्यापिड एसेसमेन्ट थियो यसमा चाहिँ हामीले गरेको डाटा मैले यहाँ प्रेजेन्ट गर्न चाहन्छु काठमाडौँका कोटेश्वर र सिनामङ्गल क्षेत्रमा मनोरञ्जन व्यवसायमा कार्यरत महिला श्रमिकहरूमा सर्वेक्षण गरिएको थियो सर्वेक्षणकर्ताहरू मनोरञ्जन क्षेत्रका महिला श्रमिकहरू पिएससी लिडर भनेर जुन मैले अघि पनि भने जो चाहिँ शुभ अवसर ग्राम नेपालसँग आबद्ध हुनुहुन्थ्यो उहाँहरूले नै यो एसेसमेन्टहरू गर्नुभएको थियो सर्वेक्षणमा जम्मा 208 जना महिला श्रमिकहरूले भाग लिनुभएको थियो सर्वेक्षण चाहिँ हाम्रो क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै विधि प्रयोग गरिएको थियो सर्वेक्षण प्रश्नावलीद्वारा गरिएको थियो अब सर्वेक्षणमा प्रयोग भएको प्रश्नावलीको विषयवस्तुहरू चाहिँ यस प्रकार रहेको थियो पृष्ठभूमि पारिवारिक पृष्ठभूमि कामको विवरण जोखिम तथा दुर्व्यवहार लैङ्गिक हिंसा सम्बन्धी सचेतना यति चाहिँ हाम्रो सर्वेक्षणको प्रश्नावलीको विषयवस्तुहरू रहेको थियो यसमा पनि शिक्षाको लेभल हेर्दाखेरि चाहिँ लगभग माथिको जुन मेरो प्रेजेन्टेसन थियो त्यसमा जस्तै देखिन्छ लगभग त्यही 10-12 मात्रै पढेको र ड्रप आउट भएको चाहिँ देखिन आउँछ त्यसै गरी उमेर समूह भन्दाखेरि पनि त्यति नै पाइन्छ लगभग 39% चाहिँ दुर्व्यवहार पनि सहनु परेको भनेर बताउनु भएको छ सर्वेक्षणमा रहेका महिलाहरूले अनि जो अन्डर 18 हुनुहुन्थ्यो उहाँहरूको चाहिँ डान्स बारमा धेरै प्रयोग भएको देखिएको छ अरू क्षेत्रमा भन्दा डान्स बारमा चाहिँ माइनरहरूको प्रयोग धेरै रहेको हामीले पाएको थियौँ यो सर्वेक्षणबाट र
अधिकांशले चाहिँ स्कुल ड्रप आउट गरेको 10 क्लास पढ्दा पढ्दै र 12 पढ्दा पढ्दै छोडेको भनेर पाइएको थियो। अब नियुक्ति पत्र र परिचय पत्र जुन व्यवसायमा गइसकेपछिको नियुक्ति पत्र पाउनु पर्ने त्यो त्यसको अवस्था हेर्दाखेरि चाहिँ 92% श्रमिकलाई चाहिँ लिखित रूपमा चाहिँ नियुक्ति पत्र नदिएको पाइएको थियो। त्यसै गरी सामाजिक सुरक्षाको व्यवस्था नभएको पनि पाइएको थियो। अर्को चाहिँ सर्वेक्षण गरिएका 46% महिला डान्स बारमा आबद्ध रहेको पाइयो। बालिकाहरू समेत कामदारको रूपमा प्रयोग गरिएको पाइयो। सर्वेक्षणमा भाग लिएका श्रमिकहरूमध्ये 45% चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकको बारेमा जानकारी भएको र 53%लाई चाहिँ जानकारी नै नभएको पाइयो। यातायातको सुविधा हेर्दाखेरि चाहिँ सर्वेक्षणमा भाग लिएका श्रमिकहरूमध्ये 94%ले चाहिँ राति कामबाट घर फर्किँदा यातायातको सुविधा पाएको र 6% मात्र यस्तो सुविधा नपाएको देखियो। सुविधा पाएकाले पनि घरसम्मै पुग्ने गरी चाहिँ सुविधा नपाएको देखियो। बेलुका राति चाहिँ सुविधा छ भने तापनि कस्तो हुँदो रहेछ भन्दाखेरि हजुरको त्यहाँ जुन मेन चोकसम्म मात्रै छोडिदिने अनि चोकबाट त भित्र गल्ली गल्ली छिरेर बस्ने बसाइ त अन्यत्र ठाउँमा हुन्छ। त्यो ठाउँसम्म पुग्दाखेरि फेरि अर्को जोखिम चाहिँ उहाँहरूलाई रहने चाहिँ देखिएको छ त्यसमा। अनि सर्वेक्षणमा भाग लिएका श्रमिकहरूमध्ये 24%ले चाहिँ आफू काम गर्ने ठाउँमा बालबालिकाको प्रयोग भएको पनि बताउनु भएको थियो। जसले भाग लिनुभएको थियो उहाँहरूले काम गर्ने ठाउँमा चाहिँ बालबालिकाको प्रयोग भएको छ कि छैन भनेर सोद्धाखेरि उहाँहरूले भएको छ भनेर चाहिँ बताउनु भएको थियो। कार्यक्षेत्रमा यौन कार्यका लागि दबाब चाहिँ गरिएको थियो कि थिएन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले 41% महिला श्रमिकहरूले चाहिँ कार्यस्थलमा यौन क्रियाकलापका लागि दबाब हुने गरेको चाहिँ बताउनु भएको थियो। यस्तो खालको चाहिँ दबाब ग्राहकबाट हुने गरेको सर्वेक्षणका सहभागीहरूले चाहिँ बताउनु भएको थियो। मनोरञ्जन क्षेत्रमा आबद्ध हुनुको कारण के हो भनेर प्रश्नको मा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दा सर्वेक्षणमा सहभागी महिला श्रमिकहरूले सजिलै काम पाउने कारणले गर्दा यो क्षेत्रमा आबद्ध भएको भनेर भन्नुभएको थियो। अब वैदेशिक रोजगारीका लागि इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नमा चाहिँ उहाँहरूले 46% महिलाहरूले चाहिँ वैदेशिक रोजगारीमा जानको लागि इच्छुक रहेको तर 77%लाई चाहिँ सुरक्षित बसाइ सराईको बारेमा जानकारी नभएको पाइएको। जसले जान्छु भन्नुभएको थियो उहाँहरूलाई पनि यसको बारेमा चाहिँ जानकारी सुरक्षित बसाइ सराईको चाहिँ जानकारी नभएको पाइएको थियो। आम्दानी र खर्चको सवालमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दा 52%ले चाहिँ 10-15 हजारसम्म पारिश्रमिक पाउने गरेको बताउनु भएको थियो भने जसमा चाहिँ 91% श्रमिक महिलाहरूले घर खर्चका लागि खर्च गर्ने भनेर बताउनु भएको थियो। त्यो आम्दानी चाहिँ केमा खर्च गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले घर खर्चमा नै गर्ने भनेर 91%ले चाहिँ छोराछोरीको पालन पोषण आफ्नो घरको घरैसी खर्चमा चाहिँ प्रयोग गर्ने भनेर बताउनु भएको थियो। यति नै छ हाम्रो सवालहरू डाटा एनालाइसिस र सवालहरू त्यसको निचोड सवालहरूमा चाहिँ हामीले यहाँ बुदागत रूपमा चाहिँ राखेका छौँ। मनोरञ्जन क्षेत्रमा बालिकाको प्रयोग भएको पाइयो। कानुनी कागजातहरू नहुने पाइयो। नियुक्ति पत्रको व्यवस्था नहुने। सुरक्षाको व्यवस्था नहुने। घटनापछिको सुरक्षा व्यवस्था। यातायातको प्रभावकारी व्यवस्था नरहेको पाइयो। यातायात त को व्यवस्था त रहेको तर घरसम्मै पुग्ने वातावरण चाहिँ नभएको पाइयो। बहुविवाहको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा आएको भनेर देखियो। अनि त्यसपछि कार्यस्थलमा हुने अभद्र व्यवहारहरू चाहिँ रहेको भन्ने पाइयो। अर्को भनेको राज्यको अर्थतन्त्रमा योगदान पुर्याएको तर सामाजिक सुरक्षा कोषको व्यवस्था नभएको चाहिँ हामीले पायौँ सवालहरूमा। महिलाले गर्ने मनोरञ्जन क्षेत्रको कामलाई हेर्ने विभेदकारी दृष्टिकोण चाहिँ हामीले समाजमा पायौँ।
र अर्को चाहिँ स्थानीय तहमा रहेको सेवा सुविधाको बारेमा जानकारीको अभाव जसरी उहाँहरू चाहिँ विभिन्न जिल्लाबाट यहाँ रोजगारीको लागि आउनुहुन्छ यहाँ आइसकेपछि उहाँहरू चाहिँ अस्थायी रूपमा बसोबास गर्नु भएको भएकोले चाहिँ सरकारले दिने यो काठमाडौँ महानगरपालिकाभित्रका वडाले दिने जुन सरकारी सेवा सुविधा छ त्योबाट चाहिँ उहाँहरू वञ्चित हुनु परेको किनकि उहाँहरूको जिल्लामा नै त्यो सेवा लिनुपर्ने भएको भएर अस्थायी बसोबास गर्नेले चाहिँ गभर्मेन्टको यहाँबाट सेवा नपाउने भएको भएर उहाँहरू चाहिँ त्योबाट पनि वञ्चित हुनु परेको देखिएको छ त्यसै गरी अब जस्तो विभिन्न वडाले सञ्चालन गर्ने तालिमको कुराहरू छ होइन दिने राहतको कुराहरू छ विभिन्न यो डिजास्टरको बेलामा दिने राहतको कुराहरू छ होइन त्यसमा चाहिँ उहाँहरू चाहिँ वञ्चित हुन परेको देखिएको छ त्यसै गरी चाहिँ हाम्रो दुई हजार उनासीमा शुभ अवसर ग्राम नेपाल तथा वडा नम्बर 32 को संयुक्त रूपमा गरिएको अनुगमनको प्रतिवेदन अनुसार 34 वटा मनोरञ्जन क्षेत्रका व्यवसायहरूको अनुगमन गरिएकोमा 17 वटा व्यवसाय दर्ता नभएको पाइएको थियो हामीले चाहिँ यो 34 वटामा चाहिँ अनुगमन गर्दाखेरि चाहिँ 17 वटा चाहिँ दर्ता नै नभइकन चलाएको पाइएको थियो अब निष्कर्षमा हेर्दाखेरि चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्ने अधिकांश महिला तथा किशोरी ग्रामीण भेगबाट रोजगारीको सिलसिलामा काठमाडौँ उपत्यकामा आएको देखिएको छ र कानुनी दस्तावेज नागरिकता जन्म दर्ता आदि नहुँदा विभिन्न समस्याहरू भोग्नु परेको देखिएको छ अधिकांश कामदार रोजगारीका लागि काठमाडौँ उपत्यका आएको स्थानीय तहबाट पाउने सेवा सुविधामा पहुँच पुर्याउन समस्या रहेको देखिएको छ अघि पनि मैले भनिसकेँ मनोरञ्जन क्षेत्रमा काम गर्ने अधिकांश महिला तथा किशोरीहरू यौन दुर्व्यवहारका साथै वैदेशिक रोजगारीको आवरणमा हुने बेचबिखनको जोखिममा रहेको पाइएको छ जस्तो यहाँनिर हामीले पनि आफैले पनि देखेको छौँ हामीले आफैले पनि हाम्रै केस पनि हामीले म्यानेज गरेको छौँ केस म्यानेजमेन्टमा जो चाहिँ बाहिर पठाइदिन्छु इन्डिया पठाइदिन्छु अथवा अर्को कुनै कन्ट्री थर्ड कन्ट्रीमा पठाइदिन्छु भनेर चाहिँ जिल्लाबाट यहाँ लिएर आउने अनि यहाँ लिएर चाहिँ विभिन्न डान्स बारहरूमा चाहिँ राखिदिने होइन त्यसपछि कैयौँ महिनासम्म यहाँ राखिदिने अनि भोलि भनेर चाहिँ उहाँहरूलाई त्यो मनोरञ्जन क्षेत्रबाट अर्को ठाउँमा पठाउने इन्डियाका मनोरञ्जन क्षेत्रमै काम गर्न लगाउने त्यस्तो खालको क्रस बोर्डर ट्राफिकिङ र इन्टरनल ट्राफिकिङ पनि भइरहेको छ एउटा काम गराउनुको लागि बोलाउने फेरि अर्को काममा लैजाने होइन त्यस्तो खालको वातावरण पनि यहाँ योभित्र चाहिँ भएको हामीले पाएका थियौँ मनोरञ्जन क्षेत्रमा काम गर्ने कामदारको संरक्षण गर्न जारी गरिएको निर्देशिका लागू भएमा कामदारको संरक्षण स्थापित हुने भनेर चाहिँ हामीले निष्कर्ष निकालेको छौँ जबसम्म यो निर्देशिका चाहिँ लागू प्रभावकारी ढङ्गले हुँदैन अथवा यसको अनुगमन मूल्याङ्कन गरिँदैन तबसम्म चाहिँ मनोरञ्जन क्षेत्रलाई व्यवस्थित र मर्यादित गराउन चाहिँ गाह्रै हुन्छ कठिन हुन्छ भनेर चाहिँ हामीले पाएका छौँ यसको लागि चाहिँ स्थानीय निकायले चाहिँ अलि धेरै नै पहल गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ त्यसै गरी श्रम ऐन 2074 को कार्यान्वयन हुनुपर्ने महिलाको कामको सम्मान तथा मान्यता स्थापित गर्न सबैको सोचमा रूपान्तरण हुनुपर्ने महिलाले गर्ने मनोरञ्जन क्षेत्रको कामलाई हेर्ने विभेदकारी दृष्टिकोणका कारण हिंसाको जोखिम बढेको देखिन्छ जुन दृष्टिकोण छ महिलालाई यो मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूलाई हेर्ने दृष्टिकोण छ यसमा परिवर्तन नहुँदासम्म रूपान्तरण नहुँदासम्म चाहिँ महिलामाथि हुने हिंसाहरू चाहिँ रोकिँदैन भन्ने चाहिँ हामीलाई निष्कर्ष चाहिँ निकालेका छौँ यो सर्वेबाट हस् धन्यवाद पक्कै पनि यहाँहरूको यो उपस्थितिले एउटा हौसला पनि प्रदान गरेको छ र दिदीबहिनीहरू जो मनोरञ्जन क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन पनि मिलेको छ हाम्रो सवाल सुनिदिने ठुलो समूह हामीसँग हुनुहुन्छ हामीसँग हातोमालो गर्दै अगाडि बढ्ने ठुलो समुदाय हामीसँग हुनुहुन्छ भन्ने कुराले पक्कै पनि यो क्षेत्रमा काम गर्दै आउनुभएका दिदीबहिनीहरूलाई एउटा विशेष प्रोत्साहन चाहिँ मिलेको छ यसका लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद टक्र्याउन चाहन्छु हामी सबैलाई अवगत नै छ नेपालको संविधानले सुरक्षित मर्यादित रूपमा श्रम गर्ने अधिकार सुनिश्चित गरेको छ बालबालिकाका अधिकार महिलाको अधिकार शोषण विरुद्धका अधिकारलाई मौलिक अधिकारकै रूपमा व्यवस्थित गर्दै सम्मानपूर्ण
पूर्व बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरेको परिवेश रहेको छ। र मनोरञ्जन क्षेत्र हामी सबै जानकार छौँ, विशेष गरी डान्स बार, दोहोरी साँझ, रेस्टुरेन्ट, क्याबिन, मसाज पार्लरमा ठुलो सङ्ख्यामा दिदीबहिनीहरू कार्यरत रहनुभएको छ। यद्यपि यो क्षेत्रले ठुलो सङ्ख्यामा दिदीबहिनीहरूलाई रोजगार प्रदान गर्दै समग्र देशको अर्थतन्त्रमा पनि ठुलो भूमिका खेल्दै आएका छन्। यसको लागि यो मनोरञ्जन क्षेत्रलाई हामी सबैले धन्यवाद टक्र्याउनै पर्ने हुन्छ। यद्यपि यस क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूका सवाल व्यवस्था, उहाँहरूका समस्याहरू, आफ्नै मौलिक समस्याहरूबाट उहाँहरूले भोग्नु परेको परिवेशबाट पनि हामी अनुभिज्ञ छैनौँ। र विशेष गरी मनोरञ्जन क्षेत्रमा पछिल्लो समयमा हेर्दै जाने हो भने यस क्षेत्रमा बढ्दो रूपमा साना उमेरका बालिकाहरूको कामदारको रूपमा रहनु, जसलाई निकृष्ट प्रकारको श्रम भनेर हाम्रो ऐन कानुनहरूले बन्देज गरेको छ, निषेध गरेको छ र शून्य सहनशीलताको रूपमा लिएको छ। यद्यपि यो क्षेत्रमा नाबालिग भएर 18 वर्ष मुनिका नानीहरू काम गर्ने सङ्ख्या बढ्दै गएको परिवेश हामी सबैले देखिरहेको परिवेश रहेको छ। काम गरे तापनि काम गरे अनुसारको उचित सेवा सुविधा नपाउनु, काम गरे तापनि लामो समयसम्म आफूले पाउने तलबहरूको लागि चाहिँ विभिन्न समस्याहरू, झन्झटहरू बेहोर्नुपर्ने समस्याहरू हाम्रा दिदीबहिनीहरूले भोगिरहनु भएको परिवेश हामीले देख्छौँ। यति हुँदाहुँदै मानसिक शोषण, श्रम शोषण र यौन शोषण समेतका विभिन्न समस्याहरूबाट गुज्रिरहनु परेको परिवेश, यद्यपि हामीले त्यो समस्याहरूलाई देखिरहेको परिवेश छ। यो अवस्थामा, यस पृष्ठभूमिमा र हामी सबै सरकारवालाहरू विशेष गरी सञ्चारकर्मीहरूको भूमिका पक्कै पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई नै महसुस गर्दै हाम्रो यो आजको राम्रो उपस्थिति, बिहानै शुभ बिहानीमा हाम्रो यो बाक्लो उपस्थितिले पक्कै पनि यो विषयको सान्दर्भिकतालाई, महत्त्वलाई दर्शाउँदछ। यस पृष्ठभूमिमा मुख्यत आज मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूका सवालहरू र हामीले केही वर्षमा श्रमिकहरूसँग नजिक भएर गरेका परिवेशहरू, सवालहरू कस्ता रहेछन् र वास्तविक बहिनीहरूले आफ्नो भोगाईहरूलाई यहाँहरू सामु आजको छलफलमा हामी प्रस्तुत गर्नेछौँ। के का लागि भने यी यावत समस्याहरू जुन हाम्रा श्रमिक दिदीबहिनीहरूले भोगिरहनु भएको छ, त्यसलाई हामीले हाम्रो क्षेत्रबाट कसरी योगदान गर्न सक्छौँ, त्यसलाई सम्बोधन गर्न हाम्रो भूमिका के हुनेछ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गर्नेछौँ। हामी सबैलाई जानकार नै रहेका छौँ, मनोरञ्जन क्षेत्र एकतिर रोजगारीमा टेवा पुर्याएको छ, अर्कोतिर वैदेशिक रोजगारको यो बढ्दो समस्यालाई चाहिँ न्यूनीकरण गर्न देशभित्रै रोजगारीको एउटा सिर्जना गरेको वातावरण छ भने मनोरञ्जन क्षेत्र यहीसँग जोडेर चाहिँ आन्तरिक बेचबिखनका समस्याहरू पनि जटिल रूपमा भएर आएको छ र यो समस्यालाई अझ जटिल बनाउनका लागि वैदेशिक रोजगारको आवरणमा हुने मानव बेचबिखन र मनोरञ्जन क्षेत्र र मानव बेचबिखनको यो अन्तर सम्बन्धले अझ जटिल बनाएको परिवेशमा यी यावत सवालहरूलाई समूहगत रूपमा हामीले छलफल गर्दै यसका लागि एउटा साझा बुझाइ बनाउँदै अगाडिका मार्गदर्शनहरू सुनिश्चित गर्नका लागि हामी आज उपस्थित भएका छौँ। यसका लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद। यति भन्दै आजको बसाइमा हामीले मुख्यत शुभ अवसर ग्राम नेपालले 2023 सम्बोधन सहजीकरण गरेका समस्याहरूको प्रस्तुतीकरण हामीले गर्नेछौँ। यावत रूपमा मनोरञ्जन क्षेत्रमा काम गर्ने बहिनीहरूका बुदागत रूपमा समस्याहरू के छन् भनेर चाहिँ एउटा प्रस्तुतीकरण हुनेछ भने, हामीले केही समय अगाडि ऱ्यापिड स्टडी गरेका थियौँ कोटेश्वर र ठमेलका केही मनोरञ्जन क्षेत्रमा काम गर्ने बहिनीहरूको अवस्था के छ भनेर 150 जति श्रमिक दिदीबहिनीहरूले भोग्नुभएका समस्याहरूलाई चाहिँ विश्लेषण गरेको एउटा छोटो प्रस्तुति यहाँहरूसम्म सामु हामीले राख्नेछौँ र यी विषयवस्तुहरूलाई केन्द्रमा राखेर हाम्रो छलफल चाहिँ अगाडि बढाउनेछौँ। त्यस पछाडि हामी खुला सत्रमा छलफल गर्नेछौँ। त्योभन्दा अगाडि काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका प्रतिनिधिज्यू पनि आउँदै हुनुहुन्छ र सामाजिक विकास विभागको तर्फबाट मनोरञ्जन क्षेत्रलाई मर्यादित बनाउन, व्यवस्थित बनाउन महानगरपालिकाको प्रयास के रहेको छ, उहाँहरूले कसरी अगाडि बढिरहनु भएको छ र कसरी साझेदारमा हामीले काम गरिरहेछौँ भन्ने कुरा एउटा प्रस्तुतीकरण काठमाडौँ महानगरपालिकाबाट पनि हुनेछ।
यो दुईटा प्रस्तुतिकरण पछाडी हामी खुला सत्रमा जानेछौँ र त्यस पछाडि साझा एउटा सहमति गर्दै हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। यति भन्दै पुनः म यहाँहरूको यो बाक्लो उपस्थितिको लागि र यहाँहरूको यो सदाशयता यो सवालप्रतिको को महत्व यो सवाललाई महत्त्वपूर्णताका साथ हेरिदिनु भएकोमा धन्यवाद दिँदै पुनः म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। हस्त धन्यवाद।